आज म तपाईँलाई यस्तो यो चाहिँ हो मायाको चिन्ह अर्थात् मुटु पान पनि भन्छ तर यो मुटुको चिन्ह हो मुटुको चिन्हसँगै नै यहाँनिर चाहिँ टक्क लागेको कसो रहेछ भने हाम्रो प्रेम अमर रहोस् होइन लभ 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 पनि यसो चाहिँ मैले विदेशतिर देखेको थिएँ होइन अनि तपाईँलाई म यहाँ देखाउन गइरहेछु अनि यहाँ चाहिँ के लेखेको हुन्छ यस्तो लेखेको हुँदैछ तपाईँको नाम लेखेको रहेछ चुजेरी अनि हेर्नुहोस् है नामहरू सबै अमर रहोस् भने त्यो चाहिँ छुटिँदैन भनेर वास्तवमा यो चाहिँ किन त्यस्तो भयो होला भन्दाखेरि अब होइन स्टार स्टारको तालचा छ कि यस्तो खतरा खतरा तालचा छ ओ भोटे तालचा पनि रहेछ यसलाई भोटे तालचा भन्छ कि यो चाहिँ कस्तो यस प्लस सी अरे यो गाउँघरतिर पाइने तालचा हो कि यो भोटे तालचा हेर्नुहोस् म तपाईँले देखाउँछु अनि अरू ट्याक्क लाएर यहाँ एनएनबी अरे होइन 321 भने चाहिँ 3 वर्ष अगाडि मोना एन्ड पुष्कल धेरै छ क्या नाम लेखेर चाहिँ यहाँ लक गर्ने छ होइन प्रेम लक भने लभ लक अरे आर लभ रिमेन फर एभर अरे यहाँदेखि चाहिँ यस्तो लेखेको छ यहाँनिर चाहिँ यस्तो खालको जे होस् प्रेम भनेको के रहेछ भनेर लभ भनेको के हो माया भनेको के रहेछ भने चाहिँ यहाँनिर यो तालचाबाटै थाहा पाउँछ अनि यो चाहिँ कहाँ छ भन्दाखेरि अब काठमाडौँतिर त थाहा भएन यो चाहिँ ललितपुरको ठ्याक्कै कहाँ भन्दाखेरि सेन्ट जेभियर्स कलेजको ठ्याक्कै त्यो बिचबाट जाउलाखेलबाट त्यो पुलिस बिटबाट आउने बाटोबाट सिधा छ नि त्यहाँबाट देब्रे साइडमा छ यताबाट गर्ने जाउलाखेल पुग्छ यता गयो भने तल सानेपा झम्सी खेल पुग्छ होइन यता गयो भने कतातिर पुग्छ होइन तपाईँले अनि यहाँ चाहिँ रहेछ आवर लभ रिमेनिङ फर एभर भनेर लेखेको छ अनि यो चाहिँ पुरै भर्खर बिहा गरेको अनि लभ परेका होइन हाम्रो जोडीहरूले चाहिँ चट्टै लगाएर यहाँनिर चाहिँ यसरी तालचामा आफ्नो नाम लेखेर ड्याङ्गल है झुन्डाइदिने रहेछ यति धेरै टन्ने टन्ने यसरी जस तपाईँलाई देखाएँ अब कस्तो लाग्यो कमेन्टमा गर्नु होला हेलो आज चाहिँ म यता हिँडेर जान चाहन्छु त्यहाँ माथिसम्म है अब यता गयो भने चाहिँ पुरै त्यो बत्ती र बिजुली बत्तीहरूको सामान मात्रै छ यता चाहिँ फेरि कपडै कपडा खोल्छ यताबाट माथितिर जान चाहन्छु अनि आइडिया पनि हुन्छ नि के को सामानहरू यो सबै अब है ल हाम्रो नेपालमा उत्पादित सामानहरू छ है साथीको यो त फेन्सी जस्तो छ फेन्सी अलि महँगै जस्तो छ यिनीहरू त सबै हामीले नै डिजाइन गरेका कुर्ताको पिसहरू हो हाइट दसैँको लागि माल चाहिँ सामान चाहिँ टन नै हालेको जस्तो लाग्यो माल सामान लत्ता कपडा है एकदमै हेर्नुहोस् है रङ्गी बिरङ्गी रातो हरियो पहेँलो है त्यही है कपडा चाहिँ म्याक्सिमम् दिदीबहिनीहरूको चाहिँ कतै कपडा हुन्छ रातो हरियो है हाम्रो केटाहरूले पनि रातो प्यान्ट रातो सर्ट लगाएर हिँड्ने कस्तो देख्छ होला हरियो प्यान्ट हरियो सर्ट लगाएर हिँड्यो भने कस्तो देख्छ होला केटाहरूलाई तर अलिकति पछि गएर त्यो पनि फेसन जान्ला एक जमानामा उहिले उहिले हाम्रो बाबुहरूको पालोमा सेतो सुट सेतो प्यान्ट लगाएर हिँड्ने थिए हैट कस्तो लाग्यो वास्तवमा यहाँ चाहिँ म तपाईँलाई देखाइरहेको छु है यहाँ कति टाइम लाग्दो रहेछ नि जब 2 मिनट गइसक्यो है बाटोहरू चाहिँ एकदमै डाङ्ग्रा डुङडुङ तालले बनाउँदै रहेछ
जाडोको पनि कपडा निक्लिन थालिसकेछ, जाडो त लागेको छैन, पुरा ह्युमिडिटी बढेको छ, खास गर्मी पनि होइन तर जोस् हल्का गर्मी। 150, 130, 100 सेल सेलै सेल रहेछ है। तर पुरै बाटो त बन्द छ जस्तो छ, त्यही भएर हिँड्नै पर्ने अवस्था आयो कि। पुरै त्यहाँदेखि ढुङ्गा छापिरहेको छ, तपाईँ देखाउँछ है, यसरी बाटोमा ढुङ्गा छापिरहेको छ है। अनि हामी यसरी हिँडिरहेका छौँ, जाडो महिनाको कपडा हालिसकेछ नि त है। अब चाहिँ सब म्याक्सिमम् चाहिँ यो एरियामा चाहिँ लेडिज चाहिँ सबै रहेछ है, क्याजुअल क्याजुअल यो चाहिँ लेडिज दुवैजनाले लाउनु होइन, प्रायः त लेडिजकै बढी हुन्छ, लेडिज सामान हुने धेरै धेरै भएको अवस्था तपाईँले देखिरहनु भएको छ, पसलमा ग्राहकहरू नभएको अवस्था। पसलमा ग्राहकहरू नभएपछि गाह्रो हुन्छ भन्ने अवस्था, खोइ कसरी व्यापार चलिरहेको छ त्यो त थाहा छैन, हाम्रो दाइलाई बाटो छोडिदिउँ। यता अब हामी ल यहीँसम्म हो हाम्रो यात्रा। वाट टाइम इज इट भन्दाखेरि लगभग 4-5 मिनटमा हामी त्यहाँ तलबाट बिस्तारो लुकुर लुकुर हिँडे पनि यहाँ आइपुग्ने रहेछ। हेलो, खासै सबै सामानहरू चाहिँ नयाँ नै राम्रै सामानहरू हालेको अवस्था। ल हामी चाहिँ लगन चोकमा आएको अवस्था, लगन चोकमा तपाईँलाई पहिला पनि देखाइसकेको ठाउँहरू हो। ल आजको भिडियो चाहिँ यति नै, मैले तपाईँलाई देखाएँ कहाँ कहाँ देखाएँ भन्दाखेरि है त्यो लभ लभ भन्ने ठाउँ ललितपुरको, त्यसपछि ट्याक्क लगाएर यो होलसेल बजार चाहिँ देखाएँ। हाम्रो बहिनीको निधारमा चाहिँ कुल्लेट ठोकेछ,